42 अर्ब रुपियाँ विद्युत महसुल उठ्न बाँकी। को हुन् विद्युत महसुल नतिर्नेहरू? शङ्कर ग्रुपका साहिल अग्रवालले मात्रै 3 अर्ब तिर्न बाँकी। कसरी अघि बढिरहेछ विद्युत प्राधिकरण डुबाउने षड्यन्त्र? जलविद्युतको सदुपयोग गर्न सके नेपालको आर्थिक भविष्य सुरक्षित। नेपाल जलविद्युत व्यापारमा देखिएको सम्भावना र चुनौती विशेष। द न्युज। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणको बक्यौता 42 अर्ब रुपियाँ भन्दा बढी नागिसकेको छ। विद्युत उपयोग गर्ने तर महसुल नतिर्ने प्रवृत्ति बढ्दै जाँदा प्राधिकरणको बक्यौता 42 अर्ब रुपियाँ नागेको हो। विडम्बनाको कुरा, विद्युत महसुल नतिर्नेहरू अधिकांश धन ढाड्ने नै हुन्। गरिब जनताले भने एक सुका पनि बाँकी नराखी विद्युत महसुल बुझाउँदै आएका छन्। सर्वसाधारण जनताले 6 महिनासम्म महसुल नबुझाए विद्युत प्राधिकरणले लाइन नै काटिदिने गरेको छ। यतिसम्म कि केही वर्ष अघि विद्युत महसुल बुझाउन ढिला भएको भन्दै वयोवृद्धा मुमा बडा महारानी रत्न शाहको घरको बिजुली समेत काटिदिएको थियो। तर दशैंको सम्ममा विद्युत महसुल नबुझाउने काला व्यापारीहरूको लाइन काट्ने हिम्मत भने विद्युत प्राधिकरणले गर्न सकेको छैन। उदाहरणका लागि जगदम्बा कम्पनीका सञ्चालक साहिल अग्रवालले विद्युत महसुल नबुझाएको दशकौं भइसकेको छ। उनले तिर्न बाँकी रकम करिब 3 अर्ब रुपियाँ पुगेको छ, तर लाइन काटिएको छैन। ठुलालाई चेन र सानालाई ऐन भनेको यही नै हो। लामो समयसम्म बक्यौता नतिर्ने ग्राहकहरूको विद्युत लाइन काट्ने अधिकार प्राधिकरणसँग रहेको छ। यसका लागि प्राधिकरणले पटक पटक अल्टिमेटम दिने गरेको छ। तर काला व्यापारीहरू प्रधानमन्त्री समक्ष पुगेर अल्टिमेटमलाई धोती लगाइदिने क्रम जारी छ। जगदम्बा कम्पनीका साहिल अग्रवाल लगायत काला व्यापारीहरूको कुल बक्यौता 22 अर्ब रुपियाँ पुगिसकेको छ। कतिपय स्थानीय सरकारले पनि बक्यौता तिरेका छैनन्। सङ्घीय सरकारको समेत बक्यौता रहेको छ। त्यसबाहेक बाँकी अन्य उपभोक्ताबाट गत भदौ मसान्तसम्म करिब 11 अर्ब 18 करोड 68 लाख बराबरको प्राधिकरणले जनाएको छ। नेपालको आर्थिक उन्नतिको एक मात्रै भरपर्दो स्रोत भनेको जलविद्युत उत्पादन तथा विद्युत व्यापार नै हो। तर विद्युत प्राधिकरणलाई पनि नेपाल वायु सेवा निगम जस्तै धराशायी बनाउन माफियाहरू जुटेका छन्। दर्शकबिन, नेपालको जलविद्युत व्यापारमा देखिएको सम्भावना र चुनौतीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार आजको द न्युज रिभ्यू। 42 अर्ब रुपियाँ विद्युत महसुल उठ्न बाँकी। को हुन् विद्युत महसुल नतिर्नेहरू? शङ्कर ग्रुपका साहिल अग्रवालले मात्रै 3 अर्ब तिर्न बाँकी। कसरी अघि बढिरहेछ विद्युत प्राधिकरण डुबाउने षड्यन्त्र? जलविद्युतको सदुपयोग गर्न सके नेपालको आर्थिक भविष्य सुरक्षित। नेपाल जलविद्युत व्यापारमा देखिएको सम्भावना र चुनौती विशेष। द न्युज। जगदम्बा स्टिल कम्पनीका साहिल अग्रवालले 2 अर्ब 95 करोड रुपियाँ विद्युत महसुल तिर्न बाँकी छ। त्यसैगरी साङ्घाई ग्रुपको घोराई सिमेन्टले 75 करोड, पशुपति मुरारकाको अर्घखाँची सिमेन्टले 42 करोड, बीके श्रेष्ठको हामा आइरनले 9 करोड रुपियाँ तिर्न बाँकी छ। मारुति सिमेन्टले 60 करोड, अशोक स्टिलले 23 करोड, सम्राट सिमेन्टले 7 करोड, सूर्य नेपालले 7 करोड रुपियाँ तिर्न बाँकी छ। विद्युत महसुल नतिर्ने अन्य व्यापारीहरूमा शेखर गोल्छा 22 करोड रुपियाँ, सराफ समूह एभरेस्ट पेपर मिल्स 13 करोड रुपियाँ, रोल्पा सिमेन्ट 3 करोड रुपियाँ, सानपुर सिमेन्ट 40 करोड रुपियाँ छ। यसैगरी जगदम्बा सिन्थेटिक्सले 20 करोड रुपियाँ, त्रिवेणी स्पेनिङले 30 करोड रुपियाँ, प्रदीपजङ पाण्डेको कस्मस सिमेन्टले 13 करोड रुपियाँ विद्युत महसुल तिर्न बाँकी रहेको उल्लेख गरिएको छ। यी त उदाहरणीय नामहरू मात्रै हुन्। विद्युत महसुल नतिर्ने व्यापारीको सङ्ख्या 70% भन्दा माथि छ। एकातिर विद्युत उत्पादन तथा खरिदमा राज्यको खर्बौं रुपियाँ खर्च भइरहेको छ, अर्कोतिर 70 जना भन्दा बढी धन ढाड्नेले अरबौं रुपियाँ विद्युत महसुल तिरेका छैनन्। देशको अर्थतन्त्र टाट पैलाउने खुलेआम सक्रिय रहेका यस्ता काला व्यापारीहरूलाई सरकारले अझै पनि रोजगारदाताको रूपमा सम्मान दिइरहेको छ। देशका लागि यहाँभन्दा ठुलो दुर्भाग्य अर्को के होला?
दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ विद्युत प्राधिकरणलाई टाट पल्टाउने षड्यन्त्रको सन्दर्भमा यो चर्चा। नेपाल विद्युत प्राधिकरणले गत असोज 21 गते जारी गरेको सूचना अनुसार कुल बक्यौता 42 अर्ब रुपियाँभन्दा माथि रहेको छ। यो 42 अर्ब रुपियाँमध्ये करिब 22 अर्ब रुपियाँ उद्योगी व्यवसायको हो। एउटै व्यवसायको बक्यौता करिब 3 अर्ब रुपियाँ छ। वर्षौंदेखि यो 22 अर्ब रुपियाँ बक्यौता नतिर्नका लागि माफियाहरूले अदालतको भ्रष्ट जनशक्तिदेखि प्रधानमन्त्रीसम्मलाई प्रयोग गरेका छन्। एउटा भनाइ छ, पानीमा डुब्न लागेको मान्छेलाई परालको त्यान्द्रो पनि सहारा हुन्छ। नेपालको अर्थतन्त्र प्राय सबै सूचकहरू खराब छन्। देश डुब्दैछ भन्ने संकेत यी सूचकहरूले गरेका छन्। तर जलविद्युतको उत्पादन तथा बजारलाई विश्लेषण गर्ने हो भने आशा राख्न सकिने ठाउँ बाँकी छ। नेपालमा वार्षिक करिब 2 खर्ब रुपियाँ बराबरको जलविद्युत उत्पादन हुन थालिसकेको छ। करिब 45 खर्ब रुपियाँ बराबरको जीडीपी भएको देशमा जलविद्युतको हिस्सा 2 खर्ब रुपियाँ बराबरको हाराहारीमा पुग्नु भनेको आशाजनक संकेत हो। विद्युत उत्पादन वृद्धि हुने क्रम हरेक वर्ष 20 देखि 30% हाराहारीमा छ। नेपालले वार्षिक 2 खर्ब रुपियाँ बराबरको वस्तु निर्यात गर्छ, जसमध्ये जलविद्युतको हिस्सा 15 अर्ब बराबर छ। जलविद्युत निर्यात पनि वार्षिक 40% का दरले वृद्धि भइरहेको छ। परिस्थिति बिग्रेन भने अब 10 वर्षभित्र नेपालबाट वार्षिक 5 खर्ब रुपियाँ बराबरको विद्युत निर्यात हुने र पेट्रोलियम पदार्थको आयात उल्लेख्य रूपमा घट्ने संकेत देखाइसकेको छ। तर ढुक्क हुने अवस्था भने छैन, किनकि विद्युत प्राधिकरण डुबाउन माफियाहरूको चालखेल अझै जारी छ। विद्युत प्राधिकरणको हालत कुलमान घिसिङ आउनुभन्दा अघिकै अवस्थामा पुर्याउने षड्यन्त्र जारी नै छ। माफियाहरूको यो षड्यन्त्र सफल भयो भने नेपालको अर्थतन्त्र डुब्नबाट इन्द्रका बाबु चन्द्रले पनि जोगाउन सक्दैनन्। 42 अर्ब रुपियाँ विद्युत महसुल उठ्न बाँकी। को हुन् विद्युत महसुल नतिर्नेहरू? शङ्कर ग्रुपका साहिल अग्रवालले मात्रै 3 अर्ब तिर्न बाँकी। कसरी अघि बढिरहेछ विद्युत प्राधिकरण डुबाउने षड्यन्त्र? जलविद्युतको सदुपयोग गर्न सके नेपालको आर्थिक भविष्य सुरक्षित। नेपाल जलविद्युत व्यापारमा देखिएको सम्भावना र चुनौती विशेष। द न्युज। नेपालको जलविद्युतमा भारतले आँखा लगाएको कुरा नौलो होइन। उचित मूल्य तिरेर भारतले विद्युत किन्छ भने राम्रै कुरा हो। तर नेपाल विद्युत प्राधिकरणले नेपाल वायु सेवा निगमकै हालतमा पुर्याउने षड्यन्त्र रचिनु भनेको ज्यादै ठुलो दुर्भाग्य हो। भारतमा बिजुली निर्यात गर्ने नाममा नेपालमा उद्योग धन्दा खोल्न निरुत्साहित गर्ने षड्यन्त्र जारी छ। यही षड्यन्त्रको उपज हो व्यापारीहरूले विद्युत महसुल नतिर्नु। नेपालमा उद्योग स्थापना गर्ने वातावरण नै छैन भन्ने सन्देश विश्वव्यापी पुर्याउनका लागि पनि कतिपय काला व्यापारीहरू संलग्न छन्। भारतको इसारामा यी काला व्यापारीहरूले विद्युत महसुल नतिरेको कुरा ओपन सेक्रेट जस्तै छ। भारतले जलविद्युतको चरम सङ्कट बेहोरिरहेको छ। कोइला र डिजेलबाट विद्युत उत्पादन गर्दा वातावरणीय विनाश बढेका कारण अन्तर्राष्ट्रिय जगतले भारतलाई खबरदारी गरिरहेको छ। जलविद्युत तथा नवीकरणीय ऊर्जाको प्रयोग बढाउन भारतमाथि अन्तर्राष्ट्रिय स्तरकै दबाव बढेको छ। यो दबाव थेग्नका लागि भारतले नेपालबाट ठुलो परिमाणमा बिजुली लैजान खोजेको छ। नेपालका लागि पनि यो राम्रो अवसर पनि हो। तर त्यसका नाममा नेपालमा उद्योग धन्दा खोल्ने वातावरण बन्न नदिनु भनेको अर्को षड्यन्त्र हो। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भारतले नेपालबाट लैजान लागेको बिजुली के कसरी वातावरण बनाइरहेको छ भन्ने सन्दर्भको यो चर्चा। भारतले यही कार्तिक 3 गते राजपत्रमा विद्युत आयात सम्बन्धी एक सूचना प्रकाशित गरेको छ। आफ्नो देशभन्दा बाहिरका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत खरिद गरी खपत गरेमा त्यसलाई पनि नवीकरणीय ऊर्जा अंशमा गणना हुने व्यवस्था गरिएको उक्त सूचनामा जनाइएको छ। भारतले आफ्नो देशका विद्युत वितरण कम्पनी र खरिदकर्ताका लागि अनिवार्य जलविद्युत खरिदको न्यूनतम खपत अंश तोकेको छ। उनीहरूले विदेशबाट समेत जलविद्युत खरिद गर्न पाउनेछन्। भारतले नवीकरणीय ऊर्जा खपत हिस्सा सन् 2025 सम्ममा 30% र 2030 सम्ममा बढाएर 44% पुर्याउनु पर्नेछ। यसका लागि नेपालको जलविद्युत प्रयोग गर्नु बाहेक भारतसँग अर्को विकल्प छैन। तोकिएको हिस्सा पुर्याउनै पर्ने र नपुर्याउने वितरण कम्पनी तथा विद्युत खरिदकर्तालाई जरिवाना हुने व्यवस्था गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अनिवार्य जलविद्युत खरिदको नयाँ व्यवस्था व्यावहारिक रूपमा लागू भए नेपाल, भारत र भुटानलाई फाइदा पुग्ने बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङको भनाइ छ, यसले भारतका वितरण कम्पनी तथा खरिदकर्तालाई जलविद्युत आयोजनाको विद्युत खरिद गर्न सजिलो हुनेछ। यो व्यवस्था व्यावहारिक रूपमा कार्यान्वयन भएमा नेपालको जलविद्युतले भारतमा राम्रो बजार पाउनेछ। हाल नेपालले भारतलाई वर्षायाममा करिब 500 मेगावाट जलविद्युत बिक्री गरिरहेको छ भने हिउँदयाममा भारतबाट करिब 600 मेगावाट जलविद्युत खरिद गरिरहेको छ। तर केही वर्षभित्रै हिउँदयाममा भारतमा बिजुली बिक्री गर्ने हैसियत नेपालले राख्दैछ।
वर्षायाममा त धेरै नै बिजुली भारत बिक्री गर्न नेपाल सक्षम भइसकेको छ। आफूलाई बढी भएको बिजुली भारतलाई उचित मूल्यमा बिक्री गर्न पाउनु नेपालका लागि खुसीको कुरा हो। तर नेपालमा विद्युतको आन्तरिक खपत वृद्धि हुन नदिने षड्यन्त्रलाई भने गम्भीर रूपमा लिनुपर्ने हुन्छ। 42 अर्ब रुपियाँ विद्युत महसुल उठ्न बाँकी। को हुन् विद्युत महसुल नतिर्नेहरू? शङ्कर ग्रुपका साहिल अग्रवालले मात्रै 3 अर्ब तिर्न बाँकी। कसरी अघि बढिरहेछ विद्युत प्राधिकरण डुबाउने षड्यन्त्र? जलविद्युतको सदुपयोग गर्न सके नेपालको आर्थिक भविष्य सुरक्षित। नेपाल जलविद्युत व्यापारमा देखिएको सम्भावना र चुनौती विशेष। द न्युज। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत ज्येष्ठ महिनामा सम्पन्न भारत भ्रमणमा आउँदो 10 वर्षमा भारतले नेपालबाट 10,000 मेगावाट बिजुली खरिद गर्ने प्रतिबद्धता गरेको थियो। यसबाट नेपालीहरूमा खुसी पनि छाएको थियो। तर त्यसका लागि तिर्साइएका शर्तहरू भने खतरनाक राखिएको छ। पहिलो शर्त हो तेस्रो देशको आर्थिक सहयोगमा निर्माण भएको आयोजनाको बिजुली नेपालले भारत र बङ्गलादेशलाई बेच्न नपाउने। दोस्रो शर्त हो नेपालको कुन कुन जलविद्युत आयोजनाको बिजुली किन्ने भन्ने अधिकार भारतलाई नै हुनु। तेस्रो शर्त भनेको नेपालबाट बङ्गलादेशमा बिजुली बिक्रीको परिणाम तथा आयोजना पनि भारतले नै तोक्ने। जुन आयोजनाबाट उत्पादन भए पनि बिजुली आखिरी एउटै हो। सबै आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको नै हुन्छ। बिक्री गर्ने त्यहीँबाट नै हो। तर भारतले फलानो तिलानो आयोजनाको बिजुली खरिद गर्ने भनेर किन र केका लागि किटान गर्ने गरेको छ भन्ने प्रश्न कम रहस्यमय छैन। तैपनि भारतलाई बिजुली बेच्ने नेपाल बाध्य छ। विद्युत निर्यातका लागि भारतको जुनसुकै शर्त मान्न पनि नेपाल बाध्य हुनुको कारण धेरै छन्, जसमध्ये मुख्य कारण भारतसँग नेपालको ठुलो व्यापार घाटा नै हो। नेपालले भारतबाट वार्षिक 14 खर्ब रुपियाँ बराबरको वस्तु आयात गर्छ, तर निर्यात भने करिब 1.5 खर्ब रुपियाँको छ। यो भनेको ज्यादै ठुलो व्यापार घाटा हो। नेपाल र भारत बीचको द्विपक्षीय व्यापारमा नेपालले भोग्दै आएको व्यापार घाटालाई कम गर्न जलविद्युत निर्यात एक मात्रै विकल्प हो भन्ने कुरामा दुई मत छैन। किनकि नेपालसँग भारत निर्यात योग्य उत्पादन जलविद्युत बाहेक अरू खासै केही छैनन्। आयात र निर्यात मुलुकको आवश्यकताका आधार हुने हो। भारतलाई आवश्यक पर्ने भनेको बिजुली हो। गत आर्थिक वर्षमा नेपालले भारततर्फ 10 अर्ब रुपियाँको बिजुली निर्यात गरेको थियो भने भारतबाट 19 अर्ब रुपियाँको बिजुली आयात गरेको थियो। चालु आर्थिक वर्षमा भने नेपालले 15 अर्ब रुपियाँको बिजुली भारत निर्यात गर्ने र भारतबाट 10 अर्ब रुपियाँको बिजुली आयात गरे पुग्ने प्रक्षेपण नेपाल विद्युत प्राधिकरणले गरेको छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भारतसँग नेपालको व्यापार घाटा कम गर्न जलविद्युतले पुर्याउन सक्ने योगदानको सन्दर्भमा यो चर्चा। भारतसँगको द्विपक्षीय बजारमा नेपालले घाटा भोग्नुको एउटा ठुलो कारण भारतबाट इन्धनको आपूर्ति हुनु हो। भारत आफैले पनि विदेशबाट नै कच्चा तेल मगाउने गर्दछ। भारतमा प्रशोधन पश्चात हाम्रो देशमा आउँछ। खाना पकाउने ग्यास पनि हामी उतैबाट मगाउँछौँ। नेपालमा जबसम्म ठुलो मात्रामा बिजुलीको उत्पादन हुने छैन तबसम्म हामी विद्युतबाट सञ्चालित सवारी गाडी र खाना पकाउने चुलोको समुचित प्रयोग गर्न सक्दैनौँ। दिन प्रतिदिन देशमा गाडीको सङ्ख्यामा वृद्धि हुँदै गएको छ। यसका निम्ति इन्धन चाहिन्छ नै। हामीले इन्धन मगाउने भनेको भारतबाट नै हो। 2072 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा त्यहाँबाट इन्धन आयात हुने कुरा चर्चामा पनि आएको थियो, तर त्यो सम्भव भएन। नेपालले भारतसँगको व्यापार घाटालाई कम गर्न जलस्रोतको समुचित दोहन एवं सदुपयोग गर्नुको विकल्प छैन। दक्षिण एसियाको सानो देश भुटानले भने आफ्नै देशको जलसम्पदाको सदुपयोग गरेर नै अहिले दक्षिण एसियामा राम्रो जिडिपी हासिल गरिरहेको छ। भुटानले आफ्नो देशको आर्थिक प्रगतिलाई र जनताको जीवनस्तरलाई उकास्ने लक्ष्य लिएर अगाडि बढेको छ। अरब राष्ट्रहरूसित पेट्रोलियम रहेको छ। उनीहरू पेट्रोलियमको सदुपयोग गरेर धनकुबेर बनेका छन्। जुन देशसित जे जस्तो प्राकृतिक सम्पदा छ उसले त्यसको सदुपयोग गर्छ नै। नेपालसित जलस्रोत जडीबुटी छ, तर त्यसको उपयोग गर्ने साहस चाहिन्छ, दूरदर्शिता चाहिन्छ। भारतले 10 वर्षभित्र नेपालबाट 10,000 मेगावाट जलविद्युत खरिद गर्ने प्रतिबद्धता जनाउनु नेपालका लागि शुभ सङ्केत हो। तर यो 10,000 मेगावाट भारत आफैले बनाएको अरुण तेस्रो प्रस्तावित अपर कर्णाली लगायतको समेत हो या अलग हो भन्ने स्पष्ट भएको छैन। त्यसैगरी कति मूल्यमा खरिद गर्ने हो भन्ने पनि स्पष्ट हुन बाँकी छ। उदाहरणका लागि भारतले नेपालको बिजुली प्रति युनिट 8 रुपियाँमा खरिद गरिरहेको छ। यो मूल्यमा नेपालले बिजुली बिक्री गर्नु भनेको घाटाको मेलो हो। नेपालले आफ्नै देशका जनतालाई प्रति युनिट 11 रुपियाँमा यति बेला बेचिरहेको छ। 42 अर्ब रुपियाँ विद्युत महसुल उठ्न बाँकी। को हुन् विद्युत महसुल नतिर्नेहरू? शङ्कर ग्रुपका साहिल अग्रवालले मात्रै 3 अर्ब तिर्न बाँकी।
कसरी अघि बढिरहेछ विद्युत प्राधिकरण डुबाउने षड्यन्त्र। जलविद्युतको सदुपयोग गर्न सके नेपालको आर्थिक भविष्य सुरक्षित। नेपाल जलविद्युत व्यापारमा देखिएको सम्भावना र चुनौती विशेष। द न्यूज। दर्शकबिन, कुलमान घिसिङ कार्यकारी निर्देशक बन्नुभन्दा अघि विद्युत प्राधिकरणको सञ्चित घाटा 28 अर्ब रुपियाँ पुगेको थियो। वार्षिक घाटा 7 अर्ब रुपियाँ रहेको थियो। दैनिक 6 घण्टा विद्युत आपूर्ति बन्द गर्नुपर्ने अवस्था थियो। विद्युत चुहावट 32% को हाराहारीमा थियो। तर उहाँले नेतृत्व सम्हालेको 2 महिनाभित्रै 24 घण्टा विद्युत आपूर्ति हुन थाल्यो। 1 वर्षभित्र विद्युत चुहावट 13% मा झर्यो। 3 वर्षभित्र सञ्चित नोक्सान घटेर शून्यमा झर्यो। यति बेला विद्युत प्राधिकरण वार्षिक 15 अर्ब रुपियाँका दरले नाफामा रहेको छ। नाफाको क्रम हरेक वर्ष 20-25% का दरले बढ्दो छ। योग्य व्यक्ति नेतृत्वमा पुग्दा कस्तो परिणाम आउँदो रहेछ भन्ने प्रश्नको उत्तर घिसिङले छर्लङ्ग हुने गरी प्रस्तुत गर्नु भएको छ। तर बक्यौताको सन्दर्भमा भने घिसिङ समेत सफल हुन सक्नु भएको छैन। यसको एकै मात्र कारण सरकारको असहयोग हो। बक्यौता रकम उठाउने हो भने हरेक वर्ष 200 मेगावाटसम्मका जलविद्युत आयोजना निर्माण गर्न प्राधिकरण आफै सक्षम हुन्छ। आगामी 10 वर्षभित्र प्राधिकरण आफैले कम्तीमा 3000 मेगावाट विद्युत उत्पादन गर्न सक्छ। तर झेल यहीँनिर भएको छ। प्राधिकरण आफै सक्षम भयो भने जलविद्युत आयोजनाहरू विदेशी कम्पनीलाई सुम्पन नपाइने हो कि भन्ने दाउपेचमा माफियाहरू लाग्नु स्वाभाविकै हो। यो मामिलामा सतर्क हुनु भनेको सरकार नै हो। हस्त दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। 42 अर्ब रुपियाँ विद्युत महसुल उठ्न बाँकी। को हुन् विद्युत महसुल नतिर्नेहरू? शङ्कर ग्रुपका साहिल अग्रवालले मात्रै 3 अर्ब तिर्न बाँकी। कसरी अघि बढिरहेछ विद्युत प्राधिकरण डुबाउने षड्यन्त्र। जलविद्युतको सदुपयोग गर्न सके नेपालको आर्थिक भविष्य सुरक्षित। नेपाल जलविद्युत व्यापारमा देखिएको सम्भावना र चुनौती विशेष। द न्युज।